पछि पनि दोस्रो चरणको आन्दोलन भयो जहाँ म धेरै जवान भएको थिएँ अनि परिवार पनि जोडिसकेको अवस्थामा पोलिटिक्सलाई झन्डै निकै बुझ्न सक्ने आन्दोलनको महत्त्व अनि आन्दोलन कसरी गरिन्छ भन्ने कुरा महत्त्वलाई जान्न सक्ने भएको एउटा भर्जमान मानिस भएकै थियो। तर त्यो आन्दोलनभित्र ज्ञानी प्रशस्तै भएको, पढालेखा प्रशस्तै भएको कारणले गर्दा हामी जस्तो सामान्य स्थितिका जवानहरू त्यो भित्र एउटा सहयोगीको हैसियतले मात्र घट्यौँ अनि उहाँहरूलाई साथ दिने प्रयासहरू प्रशस्त नगरेको होइन हामीले गऱ्यौँ। तर तपाईँलाई थाहा होस्, भारतवर्षको इतिहासमा गोर्खाहरूले जब यी दुईटा आन्दोलन गरे, 86 को अनि 2007 को यो आन्दोलन पछि पहाडीहरूले स्पेसली गोर्खाहरूले संवैधानिकदेखि असंवैधानिक व्यवस्थाभित्र पनि अभाग्यवश फसेको पनि यही दुईटा आन्दोलनले नै जन्माएको हो। म स्पष्ट भन्न चाहन्छु, जब पञ्चायती व्यवस्थाहरू थियो 2002 तिर त्यति बेला पनि म ग्राम पञ्चायतको सदस्य थिएँ। त्यसपछि कहिले पनि ग्राम पञ्चायतका इलेक्सन्सहरू पहाडमा भएन, अन्त्याइयो अनि आज पर्यन्त ग्राम पञ्चायतको इलेक्सन्सहरू कहिले भएन। 2007 कृषि आन्दोलन भएर जब नयाँ एकर्ड लेखियो त्रिपक्षीय रूपमा, त्यहाँ थुप्रै डिपार्टमेन्टहरूको हस्तान्तरणको कुराहरू गरियो। धेरै पाए पनि भने धेरै ज्ञानी वर्गको स्टेटमेन्ट अनुसारले, भाषण अनुसारले हामीले सुन्यौँ पनि। तर अचम्मको कुरा जब हामी आजको अवस्थामा आएर जब बुझ्छौँ पहाडको परिस्थिति, हामीलाई व्यवस्था बेटुङ्गोकै व्यवस्था पनि केही नदिएको भने होइन, धेरै दिए तापनि यो व्यवस्था खोक्रो प्रकारले चलायो। चाहे 1986 पछाडि होस् अनि 2007 पछिको आन्दोलनले प्रदान गरेको व्यवस्था जिके होस्, सबै प्रकारको प्रावधान र शक्ति दिँदै पनि पहाड लथालिङ्गै प्रकारले प्रयोग गरियो, चलायो। डिपार्टमेन्ट दिएको छ, डिपार्टमेन्टभित्र कर्मचारी छैन, प्रावधानहरू छ, प्रयोगमा ल्याइएको छैन। म बारबार अहिले भन्दैछु, यो व्यवस्थाभित्र सम्पूर्ण अर्बन डेभलपमेन्ट मिनिस्ट्रीको अधीनमा रहेको स्ट्रक्चर यथावत राख्यो म्युनिसिपालिटीहरू, तर पञ्चायत 112 ग्राम पञ्चायतलाई तहस नहस गरेर पब्लिक रिप्रेजेन्टेटिभ बिना अर्थात् पोलिटिकल पार्टिसिपेन्ट बिनाको स्ट्रक्चरहरू ग्राम पञ्चायतहरू विभिन्न ठाउँहरूमा आजको अवस्थामा पहाडमा सञ्चालित व्यवस्था छ। 112 जना ग्राम पञ्चायतको प्रधानहरू हुने ठाउँ, 112 जना ग्राम पञ्चायतको उपप्रधान हुने ठाउँ, 1000 भन्दा सदस्यहरू अर्थात् पब्लिक रिप्रेजेन्टेटिभले पहाडको तल्लो स्तरीय ग्रामवासीहरूको हक अधिकारको निम्ति उनीहरूको पार्टीको पोलिटिकल पार्टिसिपेसन, पोलिटिकल राइट्सबाट अलग ज्ञाएको व्यवस्थालाई पहाडमा भित्राएपछि नै पहाड अस्त व्यस्त रह्यो र पहाडमा बेरोजगारी पना बढेर गएको हो भन्ने मलाई लाग्छ। धेरै प्रकारको डिपार्टमेन्टहरू अनि धेरै प्रकारको जिके भित्रको संस्थासँग जोडिन्छु म, त्यहाँबाट हामी निरूपण गर्छौँ, खोज्छौँ। हरेक डिपार्टमेन्ट छ तर डिपार्टमेन्टमा कर्मचारी छैन। तपाईँलाई याद होस्, धेरै दिनमा कुरा गरिरहेको छु, ग्राम पञ्चायत पनि पहाडमा जिएकेलाई हस्तान्तरण गरेको विभागभित्र आउँछ। ग्राम पञ्चायत अस्तित्वमा छ, केवल पोलिटिकल पार्टिसिपेसन मात्रै छैन, स्ट्रक्चर छ, ग्राम पञ्चायतको अस्तित्व छ। तर तपाईँ थाहा होस्, आज ग्राम पञ्चायत 50% भन्दा कम इम्प्लोइजहरूले मात्रै चलाउँदै गरेको एउटा व्यवस्था रहेर पहाड सञ्चालित छ। हरेक भारतभित्रको
लाखभन्दा बढी ग्राम पञ्चायतहरूमा हरेक ग्राम पञ्चायतमा इन्जिनियरिङ सेटअपहरू छ। तर पहाडमा विमल दाजु अघि अनि विमल दाजु पछि पनि यो व्यवस्थाहरूले पहाडको व्यवस्थाको पञ्चायत व्यवस्थाको सुदृढीकरणको निम्ति कुनै कामहरू गरेन। जसले आज क्वालिटी वर्क्सहरू पञ्चायत अन्तर्गतमा हुँदैछ भने एउटा अनस्किल्ड मानिसहरूद्वारा गरिएको कामहरू भइरहेको छ अनि बेहिसाब पैसाहरू पहाडमा चलाउँदैछ, जसको प्रयोग सठिक रूपमा टेक्निकल्ली साउन्ड बिना त्यसरी चलिरहेको अवस्थाभित्र पहाड सञ्चालित छ। हरेक ग्राम पञ्चायतमा एक-एकवटा सिभिल इन्जिनियर्सहरूको पोस्ट पहाडमा जबदेखि यो पोलिसी लागू भयो त्यसदेखि यता नै खाली छ। एक-एकवटा ग्राम पञ्चायतको सेक्रेटरीले 3वटा ग्राम पञ्चायतको सेक्रेटरी चलाइराखेको छ। एक-एकवटा एक्जिक्युटिभ एसिस्टेन्टहरूले 4टा ग्राम पञ्चायतको जिम्मा लिएर चलाउँदैछ अनि एउटा ग्राम पञ्चायतमा 5 जनाभन्दा बढी सङ्ख्यामा हुनुपर्ने इम्प्लोइजहरूमा 2 जना 1 जनाले ग्राम पञ्चायत चलाइराखेको अवस्था छ। के हलसम्म दिने सहुलियतबाट वञ्चित गराएर डिपार्टमेन्टहरू लथालिङ्ग पढेर पाहाडमा चलाइरहेको छ। यो विषयमा जब अनिता अनि विनयले 2017 पछाडि काम नगरे भने कतै होइन, एजुकेसनल सेक्टरमा धेरै काम गरेको छ अनि 2019 पछि जुन एउटा पहल गरियो जिटिएको व्यवस्थाले कि ग्राम पञ्चायतलाई सुदृढीकरण गर्नुपर्छ र ग्राम पञ्चायतमा जति पनि रिक्रुटमेन्ट गर्नुपर्ने अर्थात् भेकेन्ट पोस्टहरू छ पुराना स्टाफलाई अपग्रेडेसन अर्थात् प्रमोसन गरी लगेर नयाँ भेकेन्सिजहरू क्रिएट गरेर प्रशस्त ठाउँहरू खाली भएको ठाउँमा नयाँ पदहरूलाई पूर्ण गर्नुपर्छ भन्ने पहल गरिएको हो। तथापि त्यो बेला पहाडले पोलिटिकली केही गलत निर्णयहरू हामीले सामना गर्नु परेको अनि त्यसपछि लगतै कोभिडको कारणले ती कुराहरू भएन। नभए 4 तारिक जुन 2019 मा त्यसका जिटिएका प्रधान सचिव अनि श्री अनित थापाको अध्यक्षतामा बसेको मिटिङले पञ्चायत व्यवस्थालाई सुदृढीकरण गर्नुपर्छ अनि जति पनि भेकेन्ट पोस्टहरू छ त्यसलाई रिक्रुट गरिनुपर्छ भन्ने मागलाई लिएर एउटा सभा नबसेको होइन। त्यस्ताकै प्रधान सचिव जिटिएले कालिम्पोङ त्यस्ताका माफ गर्नुहोस् जिल्लापाललाई पनि पत्रचार नगरेको होइन गरेको। हिजो मात्र डिएम कालिम्पोङ डिपिडिआर कालिम्पोङसँग म मिटिङ बसेँ। मैले विभिन्न यी विषयहरू छुवाएँ। 20 वर्षदेखि सिङ्गल रिक्रुटमेन्ट नगरेको व्यवस्था चलाएर पहाडको ग्रामीण स्तरलाई माथि पुर्याउन सक्दैन म्याडम। यो प्रावधान तपाईहरुको हातमा छ, यो एक कुमारको हातमा छ। अनि जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पनि म बार-बार फोन गर्दैछु, बार-बार उहाँसँग पत्रचार गरेको छु, विभिन्न रेकर्ड्सहरू मसँग छ। अनि हिजो अस्ति मात्र बङ्गालको मन्त्री पञ्चायत विभाग र सुब्रत मुखर्जी साहबसँग पनि विधानसभाको सत्र हुँदा वर्षादेखि अनि एउटा टेक्निकल पर्सन बेगर करोडौं पैसाहरू खर्चिँदैछ। तपाईहरुले यदि पहाडलाई डिस्क्रिमिनेट गर्नु हुँदैन भनेर तपाई भन्नुहुन्छ भने अब हामी चाहन्छौं यो पञ्चायत व्यवस्थाहरूलाई सुदृढीकरण गर्नुपर्छ अनि 50% भन्दा लेस भइसकेको पञ्चायत व्यवस्थालाई मोर इम्पावरमेन्ट दिएर अनि स्टाफलाई रिक्रुट गरिदिएर यो पुनः स्थापना पहाडमा गरिनुपर्छ। मैले स्पष्टसँग भने अनि उहाँले मलाई भन्नुभयो तल जानु, जिटिएसँग बस्नु, डिएमहरूलाई पर्स्यु गर अनि लेटर पठा। अनि यो प्रक्रिया म फर्केर आएर हिजो सम्बन्धमा हामीले अन्त गरेका छौँ। अब झट्ट कालिम्पोङको डिएमले हिजै मात्रै आफ्नो मन्जुरी दिएको छ। झट्टै डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटीको फर्मेसन गरिकन कम्पोजिसन के हुन्छ त्यसको बादमा मैले लेख्न पर्ने जिटिएले लेख्नुपर्ने स्टेटको प्रक्रिया पुरा गरेर माथिल्लो लेभलको पर्सुएसनको काममा हामी लाग्नै पर्छ। यो आप सच बोल रहे हैं, तपाईँ सत्य बोल्दै हुनुहुन्छ। साँच्चै हामीलाई ग्राम पञ्चायतमा काम गराउनु बडा असुविस्ता छ। एउटा स्टाफ त्यो ठाउँमा सेक्रेटरी छ, एउटा ठाउँमा पहिरो जान्छ, झगडा हुन्छ, त्यो ठाउँको सेक्रेटरीलाई फोन गर्दै गर्दा भन्छ म आज दोस्रो ग्राम पञ्चायतमा छु। यति अव्यवस्थित पहाड छ। फेरि म फर्केर आउँछु।
शहीदहरूले दिएको कुर्बानी यो अव्यवस्थित पाराले चलाउनु भनेर दिएको व्यवस्थाको निम्ति कतै होइन, कतै होइन। 1986 पछि हामीले पाएको व्यवस्थाबाट 1986 पछि हामीले पाएको व्यवस्थाबाट धेरै अस्थायी कर्मचारी गठन गरेर उसको रिटायरमेन्ट लाइफ तहस नहस गर्ने व्यवस्था चलाओस् भनेर यी शहीदहरूले दिएको कुर्बानी कतै होइन। पहाडलाई शहीदपूर्ण होइन समृद्धपूर्ण बनाउने उद्देश्यले दिएको आहुति हो, दिएको बलिदान हो। त्यसको कदर पहाडमा अब फर्दर व्यवस्था चलाउने व्यवस्थापकहरूले यो माथि मनन गरेको हुनुपर्छ। मैले 5000 का आँकडा लाउँदै थिएँ, पहाडमा यति धेरै भेकेट स्पोर्ट्सहरू छ। तर मलाई हिजो अस्ति जिटीको प्याट डिपार्टमेन्टले मोर देन 8000 भन्दा बढी टेक्निकल नन टेक्निकल गरेर पहाडमा भेकेट पोस्टहरू छ। मैले कहाँ हो यति थुप्रो डिपार्टमेन्टमा छ भनेको त एजुकेसनमा मात्र यति थुप्रो रहेछ। आज पनि सेकेन्डरी अनि हाई सेकेन्डरीमा मोर देन 1000 भ्याकेन्सिसहरू ल्याइ अनफुलफिल। नन टिचिङ स्टाफ्सहरूको एपोइन्टमेन्ट 15-20 वर्षदेखि गरिएकै छैन पहाडमा। टिचिङ स्टाफहरूको मुस्किलले कोही बेला हुने गर्छ, त्यो बर्खामा कालिङ्गे च्याउ उम्रेको जस्तो बाई फ्लुक। बाँकी व्यवस्थाले सिस्टमसँग अपडेटेड एपोइन्टमेन्ट हुँदै होइन। अर्थात् यी इत्यादि कुरा चलाएर ल्याउने व्यवस्थापकहरूले आज शहीदको भूमिकामा ठुलो एउटा चोट पुर्याएको छ भन्ने कुरा मलाई लाग्छ। त्यसर्थ नै सायद शहीदहरूको साथ परेर होला हिजोका पोलिटिकल लिडरहरू समयमा सम्मानित सामाजिक अर्थात् पोलिटिकल फिगरको रूपमा पहाडमा आफ्नो जीवन अन्त गरेन। म स्पष्ट यसो भन्न माग्छु। आज पनि म हेर्छु वर्तमानमा हाम्रो लिडरहरू के शहीदको निम्ति शहीदले दिएको बाकैको जुन प्रकार वास्तविकताको निम्ति जुन बलिदान प्रदान गरेर जुन व्यवस्थाहरू प्रदान गरेको थियो त्यो के गोजीको 4000-5000 नकुरी दिनुको लागि गरेको थियो? नो, होइन। जेलबीका धेरै बहिनीहरू मेरो घरमा आउँछ आजकल। हामीले लास्ट व्यवस्थामा 3000-4000 पातले बसमा गएर पाउँदैछ, त्यो डिस्कन्टिन्यू भयो। अनि तपाईँहरूले कसरी एपोइन्टमेन्ट दिएको थियो दिनुहोस् त भनेर भनेको। उनीहरूको एपोइन्टमेन्ट लेटर चाहिँ एउटा प्राइभेट कम्पनीले दिएको रहेछ, कञ्चनजङ्घा भन्ने थियो एउटा मेन पावर कम्पनी कञ्चनजङ्घा। उसले दिएको एपोइन्टमेन्टमा चाहिँ कोही बेला पात्लेबासमा कोही बेला कतातिर भानुभवनमा बोलाएर महिनाको 3000-4000 दिन्थ्यो। तर डिपार्टमेन्टल हेड चाहिँ उसको अर्कै, सेलेरी हेड चाहिँ उसको अर्कै। यति अव्यवस्थित। अनि शहीदहरूले जोहरू त्यो जेलपी खड्दाखेरि शहीद भए, उनीहरूले दिएको बलिदान के सही मायनेमा अर्थपूर्ण भयो त भएन? उसको साथीहरू आज एउटा भाडाको टट्टु जस्तो मात्रै भएर जीवन हिजो एउटा रेजिस्टरमा एउटा व्यक्तिले रेजिस्टरमा लु लैजा आज तँलाई 4000 दिइहाल्यो भनेर दिएको सेलेरीमा ढुक्क पर्नुपर्ने व्यवस्थाहरू चलाउनको निम्ति वास्तवमा उनीहरूको बलिदान कतै होइन। 8000 जस्तो भेकेट रहेको व्यवस्थाभित्र 6000-7000 जस्तो अस्थायी कर्मचारीहरूले रन गरेको व्यवस्था आज पहाडमा सञ्चालित छ। त्यो कारणले हामी भन्छौँ अब शहीदपूर्ण होइन समृद्धपूर्ण पहाड निर्माणको निम्ति यो शहीद दिवसमा हामी सङ्कल्प लिएनौँ भने अझै पनि अव्यवस्थित हुँदै पहाड गयो भने डिपार्टमेन्ट हस्तान्तरित डिपार्टमेन्टहरू धेरै छ जिटेको एकर्ड अनुसारले। तर डिपार्टमेन्ट हुन्छ तर कर्मचारी विहीन डिपार्टमेन्टहरू भएको कारणले गर्दा हाम्रो न त व्यवस्थाबाट फेसिलिटी पाउने उपभोगीहरूले बेनिफिसियरीले फाइदा लिने छ, न त बेकार पढेका एजुकेटेड छोरा अनि छोरी पहाडकोले नकुरी पाएर एउटा समृद्ध जीवनको उपभोग गर्नेछ। त्यसोस्ले यस ठाउँमा म तपाईँहरूलाई भन्छु आज शहीदको दिवसको उपलक्ष्यमा हामी वास्तविकताको पोलिटिक्सलाई बुझ्न सक्नुपर्छ।
वास्तविकताको पोलिटिक्समा आउनुपर्छ र वास्तविक विचारधारामा नै अगाडि बढेर मात्रै यो पहाडलाई समृद्ध पहाड बनाउन सकिन्छ भन्ने कुरामा दिशामा म तपाईँहरूलाई विशेष गरी आज अवगत गराउन चाहन्छु। धेरै छ अव्यवस्थित कुराहरू भनि सक्नै छैन। मलाई लाग्छ आउँदो यो 2-4 महिनाभित्रमा पञ्चायतभित्र पक्का पनि पञ्चायतको कर्मचारीहरूलाई हामी एउटा न्याय दिनेछौँ जसले 20 वर्षदेखि 25 वर्षदेखि सेम र्याङ्कमा बसेर मानिसहरूको निम्ति 4 जनाले गर्ने अफिसियल लोडको साथमा जुन चाहिँ सेवा पुर्याइराख्नु भएको छ उहाँहरूको निम्ति पदोन्नतिको निम्ति अनि उहाँले रिक्त गरेको पदको निम्ति अनि विशेष इन्जिनियर्स परेका भाइ अनि बहिनीहरू जो पहाडमा छ जोहरूको निम्ति 120 जनाको भेकेट पोस्ट अघिबाटै पञ्चायतमा त्यस दिनदेखि जुन दिनदेखि पोलिसी यो लागू गर्यो हरेक पञ्चायतमा एउटा टेक्निकल पर्सन एपोइन्ट गरिनुपर्छ। त्यस दिनदेखि आजसम्म बेकार परेका हाम्रा भाइ अनि बहिनीहरूलाई त्यो कुरामा न्याय दिने कुरामा हामी सङ्घर्षरत छौँ र निश्चय नै यो विचारधारा यो कुरामा नै तपाईँहरू अगाडि लागेर हाम्रो विचारधाराप्रति नै तपाईँहरूले आफ्नो विचारधारा राखेर यो शहीदहरूले दिएको बलिदान केवल 4000 पैसा एउटा व्यवस्थाको पैसा लगेर एउटा एनजिओको हेडमा हाल्यो एउटा कम्पनीको हेडमा हाल्यो अनि एउटा कम्पनीले एउटा जिएलपीलाई 10,000 12,000 एउटा खातामा लेख्यो घटाएर 4000 जिएलपीलाई दिएको व्यवस्थाहरू चलाएर अब हुँदैन। अब त्यो व्यवस्था चलोस् यति धेरै भेकेट पोस्टहरू छ त्यसको फ्रुट लिनुहोस्। यहाँका पढालेखा भाइ बहिनीहरू बुढेसकालको आमा छोडेर बुढेसकालको बाउ छोडेर बुढेसकालको आफ्नो भर्खरको नानी छोडेर यहाँबाट पलाइ नहोस् पहाडमा रोकियोस् अनि पहाडको व्यवस्थाभित्रै ऊ पनि एउटा सक्षम छ भन्ने कुरा एउटा समृद्धशाली जीवन समृद्ध पहाडभित्र बसोस् बाँचोस् भन्ने छ।